Ano siya, mandyan su hotel. Siya ay pinala ko. Yung kiwa. Amra amale pwede pokada mito banano ncha. Bye. Paday ko sa chali raza. Lo, asa. Bondi ba ko paday. Kiyo ane ko? Risa ko nani. Kadapa. Kadapa. Yan pa ni cake sa, yan pa ni cake sa. Yung birthday boy, birthday boy. Ani. Happy birthday, bhai. Thank you, Anna. Happy birthday. Thank you. Oh, tum tractor chalancha, bhai. Oh, teri ka. Bhai, re kare. Paisa. Eta pani. Amma, mama. Manche sita lade ha. Hello guys, good morning. Chole back to my YouTube channel. I hope sab jana sachhe hunu chala. So morning ko baje ra 5. So aile chai 5 ko pare ra. So mausam chai purai pahad dekhi le ra tarai sajan le sama pani pare ra sa. So અને તેમ જાણે શું હોટેલ નો ફસલ મમ્મી પહેલે જાણે ભયો મો ચાહે અને એને લાશું મમ્મી 10 મિનિટ ભયો એને એને કો મોસમ ચાહે પૂરે બીગે હા પાણી પડે રાસ મો ચાહે અબ ચાહે પીના લાકો યો કે વાંચને લાય ચાલા बूढ़े को चाना यो चाहे इंडिया बाटा आको इंडिया बाटा आको यो चाना पानी आमा के छाता हाल खबर बेने बेने अब चाय नाश्ता बाहर आसन चाना से था अब चाहिँ पकौडा रेडी हाम्रो आमाले फेरि पकौडा मिठो बनाउनुहुन्छ गाहकलाई धेरै मन पराएको छ सो एकछिनमा पकौडा रेडी हुन्छ अनि पछि समोसा पनि अनि मेरो युट्युब फ्यामिलीलाई के भन्न चाहनुहुन्छ आमा त्यही पनि मलाई बोल्न आउँदैन खाना आउँछ ए कराउन म चाहिँ जाँदैछु दुध लिन डेरी ओ त्यहाँ डेरी हो सो यो चाहिँ पसलहरू बन्दै छ यहाँ यो चाहिँ पार्किङ हो बस पार्किङ अब यता अगाडि पछि हाम्रो सबै भत्किनी भन्छन् के अरे उतापट्टि अनि त्यही भएर यो बनाएको भाडामा कसै कसैले लेखा कसैले लिएको छैन यो सटरहरू सो मौसम चाहिँ धेरै राम्रो छ तर अलिअलि पानी परिरहेछ भाइ पढाइ कसरी चलिरहेछ ल हाँस पढ्ने भयो हजुर अनि अनि लाइफमा के भइरहेछ त भाइहरूको लाइफमा के चल्दैछ ए गाह्रो हुन्छ ए स्टेडिङ हो ए अब यता ओ यताको भाइसित बसे हेर त भाइ त हिरो आम्मा भाइ ओहो हेर त दिदी दिदी गर्मी बस्यो यता हो क्या पङ्खामा यता भाइसित
हो नानी लो हजुर के भनेको रिसाको नानी ल हेर त गर्मी भएको छ नौ त यता हो कि यता भाइसित हेर त भाइ गम के गम खाएर भाइ हो क्या तरिका त ओ ह्याप्पी बर्थडे भाइ होइन र हेर त आमामामा यहाँ पनि केक छ यहाँ पनि केक छ यसमा त नामै छैन त भाइ कसको नामको काटेको हाम्रो भाइहरू सानो सानो डोनहरू साझा चाउ बेचेर बर्थडे मनाएको छन् एउटा यहाँ छ एउटा यहाँ एउटा यहाँ लुकेछ एउटा बर्थडे बोय यो बर्थडे बोय अनि तिमीलाई डर लागेन चौर टिप्दा जङ्गलमा यत्रो त सानो उमेरमा कतिमा पढ्छौ आठमा तिमी सबै आठमा हो ए सबै एउटै स्कुलमा ए आमा खतार रहेछ यिनीको टोली त अरू पनि ग्याङ छ ओहो तिमीहरू पहिला यहाँ आएको थियो यो होटलमा म थिएँ यिनीहरू फेरि केक लिएर खाएको खुसी लाग्यो सानो सानो भाइहरू यसरी रमाइलो गरेको मेरो त सानो बचपनको याद पो आयो म पनि यस्तै ओ सिङ्गिङ त दामी रहेछ भाइ तिमी गाने गान किन ल ल दामी रहेछ सानो भाइको बर्थडे तिमी ट्र्याक्टर चलाउँछ भाइ हो तेरी हेरे हेरे अनि के भन्छन् म के सोध्न लागेको थिएँ यहाँ के सोध्न उमर कति उमर 12 हाम्रो यहाँ भाइ हिरो च्याउ बेचेर पैसा वा मेहनत आमा उता पनि पैसा यता पनि आमा पुरा च्याउ बेचेर खै यो भाइ त धेरै क्युट छ सानो छ तर ट्र्याक्टर चलाउँछु भन्छ के अरे आमा यहाँ पो राखेको छ आमा पैसा मसँग पैसा गुड नाइट ल ल बाई बाई ल फेरि आऊ है ल बाई के यता आउन हुँदैन र सवारी भेटेछ खुब ठुलो पल्टेछ मान्छेसित लडेछ ज्यान जुन छैन बडी सडी छैन न्यु खोल्न जान्छ
अरे लड्न जाने रे ज्यान जुन छ लड्ने रे झन् पाने लगाउँछ पाने लगाउँछ र पछाडि न पहिला